व्यवस्था अध्याय 27 एबाल डाँडामा भएको वेदी। मोसा र इस्राएलका धर्मगुरुहरूले मानिसहरूलाई यस्तो आदेश दिए, मैले आज तिमीहरूलाई दिएका आज्ञाहरू सबै पालन गर। जब तिमीहरू यर्दन तरेर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशमा पुग्नेछौ, तब ठुला ठुला ढुङ्गा खडा गरेर कमेरोले पोत्नु। तिमीहरूका पुर्खाहरूका परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुहुने दूध र मह बहने देशमा पसेको दिन त्यस व्यवस्थाका सबै वचनहरू त्यसमा लेख्नु। यर्दन पारी पुगेको दिन मैले भनेका यी ढुङ्गाहरू एबाल डाँडामा स्थापना गरेर कमेरोले पोत्नु। त्यही तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको निम्ति ढुङ्गाको वेदी बनाउनु। त्यसमा कुनै फलामको हतियार प्रयोग नगर्नु। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको वेदी खेतका ढुङ्गाको बनाउनु र त्यहाँ परमप्रभु आफ्ना परमेश्वरको निम्ति होम बलि चढाउनु। तिमीहरूले मेलबलि चढाएर त्यहाँ खानु अनि परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने आनन्द मनाउनु। तिमीहरूले खडा गरेका ती ढुङ्गामा यस व्यवस्थाका सबै आदेश स्पष्टसँग लेख्नु। एबाल डाँडामा दिइने श्रापहरू। तब मोसा र लेवी पुजारीहरूले जम्मै इस्राएलीहरूलाई यसो भने, हे इस्राएली हो, चुप लागेर सुन। आज तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका प्रजा भएका छौ। आज मैले आदेश दिए बमोजिम तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका आज्ञा र विधि पूरा गरेर उहाँको वचन पालन गर्नु। त्यही दिन मोसाले मानिसहरूलाई यस्तो आदेश दिए, तिमीहरू यर्दन पारी तरेपछि सिमियोन, लेवी, यहुदा, इसाकार, योसेफ र बेन्यामिन चाहिँ मानिसहरूलाई आशीर्वाद दिनका लागि गिरिज्जिम डाँडामा खडा हुन्। रुबेन, गाद, आशेर, जबुलुन, दान र नप्ताली चाहिँ श्राप दिनका निम्ति एबाल डाँडामा खडा हुन्। अनि लेवीहरूले इस्राएलका सबै मानिसहरूलाई उच्च स्वरले यसो भनेर घोषणा गरून्, कारिगरले बनाएको जस्तै आफूले खोपेको वा ढालेको परमप्रभुलाई घिन लाग्ने मूर्ति गुप्तमा स्थापन गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमिन। आफ्ना आमा बाबुलाई अपमान गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमिन। आफ्ना छिमेकीको साथ सिमानाको ढुङ्गो हटाउने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमिन। अन्धालाई उल्टो बाटो देखाइदिने मान्छे श्रापित होस्। तब सबैजनाले भनुन् आमिन। परदेशी, टुहुरा टुहुरी र विधवाले पाउनु पर्ने न्याय नदिने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमिन। आफ्ना बाबुकी स्वास्नीसँग सहवास गर्ने मानिस श्रापित होस्, किनकि त्यसले आफ्ना बाबुको ओछ्यानको अपमान गर्दछ। तब सबैजनाले भनुन् आमिन। पशुसँग सम्भोग गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमिन। आफ्ना बाबु वा आमाकी छोरी अर्थात् आफ्नै बहिनीसँग सहवास गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमिन। आफ्नी सासूसित सहवास गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमिन। गोप्य रीतिले छिमेकीलाई मार्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमिन। निर्दोष मान्छेको हत्या गर्नलाई घुस लिने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमिन। यस व्यवस्थाका वचन पूरा गरी पालन नगर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमिन। व्यवस्था अध्याय 28 आज्ञा पालन गर्नेलाई आशिष। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होशियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुलाउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले शहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछाबाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन् तर तिमीबाट 7 बाटा भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा
आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नु भए झैं तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भन्ने थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुलाउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिनीहरूको सेवा नगर। आज्ञा पालन नगर्नेहरूका निम्ति श्रापहरू। तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्। तिमीहरूलाई शहरमा श्राप पर्नेछ र गाउँ बस्तीमा श्राप पर्नेछ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा श्राप पर्नेछ। तिमीहरूका सन्तानमाथि साथै खेतको उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि र भेडा बाख्राका पाठापाठीमाथि श्राप पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। उहाँलाई त्यागेर तिमीहरूले गरेका दुष्ट कामको कारणले तिमीहरू झट्टै नाशमा नपुगुन्जेल र खत्तम नहुन्जेल परमप्रभुले तिमीहरूमाथि र तिमीहरूका हातका सबै काममाथि श्राप, गोलमाल र हप्की पठाउनुहुनेछ। तिमीहरूले अधिकार गर्न जान लागेको देशबाट तिमीहरूको नाउँ निशानै नमेटुन्जेल परमप्रभुले तिमीहरूका बीचमा महामारी फैलाइदिनुहुनेछ। क्षयरोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी साथै वृक्षहरू ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूलाई सताउनुहुनेछ। अनि तिमीहरूका शिरमाथि भएको आकाश काँसो र तिमीहरू मुनिको धरती फलाम जस्तै हुनेछन्। परमप्रभुले तिमीहरूको देशको वृद्धि धुलो पिठोमा बदल्नुहुनेछ। तिमीहरू नष्ट नभएसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउनेछ। परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुहरूका अघि पराजित तुलाउनुहुनेछ। उनीहरूसित लड्न तिमीहरू एउटै बाटो जानेछौ तर उनीहरूबाट 7 बाटा भाग्नेछौ। पृथ्वीका सबै राज्यमा तिमीहरू तिरस्कृत हुनेछौ। तिमीहरूका मृत शरीरहरू आकाशका पन्छी र जमिनका पशुहरूका आहारा हुनेछन् र तिनीहरूलाई धपाउने कोही हुने छैन। निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रका पिला, गिर्खा, छालामा जलजलाउँदा फोकाहरू र चिलाउने बेथाले प्रहार गर्नुहुनेछ। परमप्रभुले तिमीहरूलाई बौलाहापन, अन्धोपन र हृदयको खलबलीले प्रहार गर्नुहुनेछ। अन्धाले अन्धकारमा छामछुम गरेझैं मध्य दिनमा तिमीहरू हिँड्नेछौ। तिमीहरूका सबै काममा तिमीहरू असफल हुनेछौ। तिमीहरूलाई छुटाउने कोही नभएर तिमीहरू निरन्तर शोषणमा परि लुटिनेछौ। तिमीहरूसँग मगनी भएकी केटीलाई अन्य मानिसले लानेछ र भ्रष्ट पार्नेछ। तिमीहरूले बनाएको घरमा आफै बस्न पाउने छैनौ। तिमीहरूले दाखबरी लगाउनेछौ तर त्यसको फल अलिकति पनि आफै चाख्न पाउने छैनौ। तिमीहरूका आँखा अघि ढालेको आफ्नै गोरुको मासु पनि तिमीहरूले खान पाउने छैनौ। तिमीहरूबाट जबरजस्तसँग खोसेर लगेको गधा तिमीहरूलाई फिर्ता दिइने छैन। तिमीहरूका भेडा तिमीहरूका शत्रुहरूलाई दिइनेछन् तर कसैले पनि ती छुटाउने छैन। तिमीहरूका छोराछोरी अर्कै जातिलाई दिइनेछन् र दिनदिनै तिनीहरूको बाटो हेर्दा तिमीहरूका आँखा टट्टाउनेछन् तर तिनीहरूको प्रवास रोक्ने तिमीहरूसँग शक्ति हुने छैन। तिमीहरूको भूमि र परिश्रमको फल अपरिचित जातिले खाइहाल्नेछ र तिमीहरू चाहिँ जीवनभरि केवल निर्दयी थिचोमिचोमा पर्नेछौ। तिमीहरूका आँखाले देख्नु परेको दृश्य हेर्दा तिमीहरू बौलाहा हुनेछौ। परमप्रभुले तिमीहरूका घुँडा र खुट्टा, टाउको टुप्पादेखि पैतालासम्म फैलिने, निको नहुने, दुखाउने पीडाले पीडित तुल्याउनुहुनेछ।
तिमीहरूलाई र तिमीहरूले नियुक्त गरेका राजालाई परमप्रभुले तिमीहरू र तिमीहरूका पुर्खाले नचिनेको एउटा जातिको बीचमा धपाउनुहुनेछ र त्यहाँ तिमीहरूले काठ र ढुङ्गाका अन्य देवताहरूको पूजा गर्नेछौ। परमप्रभुले तिमीहरूलाई धपाएर लानुहुने सबै जातिको बीचमा तिमीहरू तिरस्कार, हेला र गिल्लाका पात्र बन्नेछौ। तिमीहरूले खेतमा सबै बिउ लाउनेछौ तर थोरै फसल बटुल्नेछौ, किनकि सलहहरूले त्यो स्वाहा पार्नेछन्। तिमीहरूले दाखबारी लगाउनेछौ र फल उमार्नेछौ तर तिमीहरूले दाखमध्ये पिउन र दाख बटुल्न पाउने छैनौ, किनभने किराले ती खाइहाल्नेछन्। तिमीहरूले देशभरि भद्राक्षे लगाउनेछौ तर तिमीहरूले तेल चलाउन पाउने छैनौ, किनभने भद्राक्षेका फल जमिनमा झर्नेछन्। तिमीहरूका छोराछोरी हुनेछन् तर तिमीहरूले ती राख्न पाउने छैनौ, कारण ती कैदमा जानेछन्। तिमीहरूका रुखपात र जमिनका फसल सबैलाई सलहहरूले स्वाहा पार्नेछन्। तिमीहरूका बीचमा बास गर्ने परदेशी तिमीहरूभन्दा माथि माथि चढ्नेछ तर तिमीहरू तल तल गिर्नेछौ। त्यसले तिमीहरूलाई ऋण दिनेछ तर तिमीहरूले त्यसलाई ऋण दिने छैनौ। त्यो चाहिँ शिर हुनेछ तर तिमीहरू चाहिँ पुच्छर हुनेछौ। परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएका आज्ञा र विधिहरू मानेर उहाँको वचन पालन नगरेका हुनाले तिमीहरू नष्ट नभएसम्म यी श्राप तिमीहरूमाथि आइपर्नेछन्। यी सबै श्राप तिमीहरूलाई सताएर उछिन्नेछन्, आइलाग्नेछ। तिमीहरू र तिमीहरूका सन्तानमाथि सधैँको निम्ति ती चिन्ह र उदेकका काम हुनेछन्। तिमीहरूसँग सबै चिज प्रशस्त हुँदा खुसीसँग प्रसन्न चित्तले परमप्रभु आफ्ना परमेश्वरको सेवा गरेनौ। यसकारण भोक, प्यास, नग्नता र सबै चिजको अभावमा परेर परमप्रभुले तिमीहरूका विरुद्धमा पठाउनु भएका शत्रुहरूको तिमीहरूले सेवा गर्नेछौ। उहाँले तिमीहरूलाई नाश नगरेसम्म तिमीहरूको काँधमा चाहिँ फलामको जुवा हालिदिनु हुनेछ। परमप्रभुले टाढाबाट पृथ्वीको पल्लो छेउदेखि वेगसित गरुडले तल झम्टिए झैं तिमीहरूले नबुझ्ने भाषा बोल्ने एउटा जाति तिमीहरूका विरुद्धमा ल्याउनु हुनेछ। एउटा कठोर रूप भएको जाति जसले वृद्धहरूको आदर गर्ने छैन र बालकहरूमाथि दया पनि देखाउने छैन। अनि उनीहरूले तिमीहरूका गाईबस्तुका बाछाबाछी र भेडा बाख्राका पाठापाठी र तिमीहरूको जमिनका फसल तिमीहरू नष्ट हुने गरी खाइदिनेछन्। तिमीहरू खत्तम हुने गरी अन्न, नयाँ दाखमध्ये तेल, गाईबस्तुका बाछाबाछी वा भेडा बाख्राका पाठापाठीहरू केही छोड्ने छैनन्। तिमीहरूका सबै शहरमा उनीहरूले घेरा लाउनेछन् अनि तिमीहरूले भरोसा राखेका देशभरिका अग्ला पहाडहरू उनीहरूले भत्काउनेछन्। परमप्रभु तिमीहरूका परमेश्वरले दिन लाग्नुभएका सारा देशभरि उनीहरूले शहर शहरमा तिमीहरूलाई घेरा लाउनेछन्। घेरामा परेको समय तिमीहरूका शत्रुहरूले दिने कष्टले गर्दा परमप्रभु तिमीहरूका परमेश्वरले दिनुभएका सन्तान आफ्नै छोराछोरीको मासु पनि तिमीहरूले खानेछौ। तिमीहरू मध्ये सबैभन्दा कोमल र अति भद्र मानिसले पनि आफ्नै भाइ, आफूले प्रेम गरेकी स्वास्नी र आफ्ना बाँकी रहेका बालबच्चालाई टिठाउने छैन, यहाँसम्म कि उसले खाँदै गरेको आफ्ना बालबच्चाहरूका शरीरको मासु उसले कसैलाई दिने छैन। शत्रुहरूले तिमीहरूका सहरहरू घेरेको सङ्कष्टमा त्यसका अरू केही बाँकी रहेको हुँदैन। तिमीहरू मध्ये कोमल र शिष्ट स्त्री जसले कोमलता र शिष्टताको कारणले भुइँमा आफ्नो पैतालोले टेक्न पनि चाहदिनथी, त्यस्ती स्त्रीले त्यसका लोग्ने र आफ्नै छोराछोरीलाई त्यसको कोखबाट निस्केको साल र त्यसले जन्माएका बालकहरूको मासु पनि खान दिन मान्ने छैन। उसको दृष्टि खराब हुनेछ, किनकि त्यस घेराउको बेलामा र शत्रुले तिमीहरूका सबै शहरमा तिमीहरूमाथि ल्याउने सङ्कष्टमा त्यसले गुप्तमा त्यो मासु आफै खाने इच्छा गर्नेछ। यदि परमप्रभु तिमीहरूका परमेश्वरको गौरवमय भययोग्य नाउँको डर मानेनौ र तिमीहरूले यस पुस्तकमा लेखिएका व्यवस्थाका सबै वचन होसियारी साथ पालन गरेनौ भने परमप्रभुले तिमीहरू र तिमीहरूका बालबच्चाहरूमाथि डरलाग्दो असहाय र रहिरहने कष्टहरू र चाँडो निको नहुने भयानक रोगहरू ल्याउनु हुनेछ। मिश्रका जुन रोगहरूदेखि तिमीहरू डराउँथ्यौ ती सबै रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनु हुनेछ र ती तिमीहरूमा टाँसिनेछन्। यस व्यवस्थाको पुस्तकमा उल्लेख नभएको हरेक किसिमका रोग र विपत्ति पनि तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूमाथि ल्याउनु हुनेछ। तिमीहरू
जो अघि संख्यामा आकाशका तारा सरह थियो, थोरै मात्र बाँकी रहनेछौ, किनकि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको वचन मानेनौ। जसरी परमप्रभुले खुसी साथ तिमीहरूको भलाइ र वृद्धि गर्नुभयो, त्यसरी नै तिमीहरूलाई खुसी साथ ध्वंस र विनाश पार्नुहुनेछ। अनि तिमीहरूले अधिकार गर्नलाई पस्न लागेको देशबाट तिमीहरू उखलिनेछौ। तब पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म विभिन्न जातिका बीचमा परमप्रभुले तिमीहरूलाई तितर बितर पार्नुहुनेछ। त्यहाँ तिमीहरू र तिमीहरूका पुर्खाहरूले नजानेका काठ र ढुङ्गाका अन्य देवताहरू तिमीहरूले पुज्नेछौ। ती जातिहरूका बीचमा तिमीहरूले चैन पाउने छैनौ र तिमीहरूका खुट्टाका पैतालाको लागि बिसाउने ठाउँ पनि पाउने छैनौ। त्यहाँ परमप्रभुले तिमीहरूलाई चिन्तित मन, पर्खँदा पर्खँदा थाकेका आँखाहरू र निराश हृदय दिनुहुनेछ। तिमीहरूको जीवन निरन्तर दोधारमा झुन्डिरहनेछ। डरले दिन रात भरिएको तिमीहरूको जीवनको कुनै भरोसा हुने छैन। तिमीहरूका हृदयमा भरिएको त्रास र तिमीहरूका आँखाले नदेखेका दृश्यले गर्दा बिहान तिमीहरूले भन्नेछौ बेलुकी भएदेखि हुन्थ्यो, अनि बेलुकी भन्नेछौ बिहान भएदेखि हुन्थ्यो। अनि परमप्रभुले तिमीहरूलाई फेरि जहाजहरूमा त्यस बाटोदेखि मिश्र देशमा फर्काउनु हुनेछ, जुन बाटोको विषयमा मैले तिमीहरूले फेरि त्यो देख्ने छैनौ भनी प्रतिज्ञा गरेको थिएँ। त्यहाँ तिमीहरूले आफैलाई शत्रुहरूका हातमा कमारा कमारी हुनलाई बिक्रीको लागि दिनेछौ, तर कसैले तिमीहरूलाई किन्ने छैन। व्यवस्था अध्याय 29। अर्ती र चेतावनीहरू। होरेबमा परमप्रभुले इस्राएलीहरूसित बाँध्नु भएको करार बाहेक मोआब देशमा परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको करारका शर्त यिनै हुन्। मोसाले सारा इस्राएलीहरूलाई बोलाएर भने, परमप्रभुले मिश्र देशमा फारो, उनका सबै अधिकारीहरू र उनका सारा देशमाथि तिमीहरूकै सामुन्ने गर्नुभएका सबै कार्यहरू तिमीहरूले देखेका छौ। ठुला ठुला कष्टहरू, आश्चर्य चिन्हहरू र ती महान अचम्मका कामहरू आफ्ना आँखाले देख्यौ। तर आजसम्म परमप्रभुले तिमीहरूलाई बुझ्ने मन, देख्ने आँखा र सुन्ने कान दिनुभएको छैन। मैले 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा डोराउँदा तिमीहरूका शरीरका लुगा पुराना भएनन् र तिमीहरूका खुट्टाका जुत्ता पनि पुराना भएनन्। तिमीहरूले रोटी खाएनौ र दाखमध्ये वा अरू मध्ये पनि खाएनौ र परमप्रभु नै तिमीहरूका परमेश्वर हुँ भनी तिमीहरूले बुझ्न सक भनेर मैले यसो गरेँ। तिमीहरू यस ठाउँमा आइपुग्दा हेशबोनका राजा सिहोन र बासानका राजा ओग हाम्रा विरुद्धमा लड्नलाई निस्केर आए र हामीले उनीहरूलाई परास्त गर्यौं। अनि हामीले उनीहरूका देश लिएर रुबेनी, गादी र मनस्यका आधा कुललाई त्यो अंशको रूपमा दियौं। यसकारण त्यस करारका वचन होशियारी साथ पालन गर, ताकि जे तिमीहरू गर्छौ ती सबैमा सफल हो। आज तिमीहरू सबै परमप्रभु तिमीहरूका परमेश्वरको अघि खडा छौ। तिमीहरूका नायकहरू र मुख्यहरू, धर्मगुरुहरू र अधिकारीहरू र अरू सारा इस्राएलीहरू, तिमीहरूका बालबच्चा र स्वास्नीहरू र तिमीहरूका छाउनीमा भएका प्रवासी, दाउरे र पनेर्नी समेत परमप्रभु तिमीहरूका परमेश्वरसँग एउटा करारमा बाँधिनलाई तिमीहरू यहाँ उभिएका छौ। जुन करार परमप्रभुले तिमीहरूसँग आज बाँध्दै हुनुहुन्छ र शपथद्वारा दृढ गर्दै हुनुहुन्छ, जसरी उहाँले तिमीहरूलाई प्रतिज्ञा गर्नुभयो र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसँग शपथ खानुभएको थियो, त्यसरी नै उहाँ तिमीहरूका परमेश्वर बन्नलाई र तिमीहरूलाई चाहिँ उहाँको आफ्नै प्रजा हुनलाई परमप्रभुले पक्का गर्दै हुनुहुन्छ। म यो शपथ सहितको करार तिमीहरू आज परमप्रभु हाम्रा परमेश्वरको सामु हामीसँग खडा हुनेसँग मात्र बाँधिन, तर आज अब हामीसँग यहाँ नहुनेहरूसित पनि म बाँध्दछु। हामी कसरी मिश्र देशमा बस्यौं र यहाँ आइपुग्न हामी अरू देशहरूबाट भएर कसरी पार गर्यौं, सो तिमीहरू जान्दछौ। उनीहरूका बीचमा भएका उनीहरूका घृणित काठ, ढुङ्गा, चाँदी र सुनका मूर्तिहरू तिमीहरूले देख्यौ। होशियार तिमीहरू मध्येका कोही पुरुष र स्त्री अथवा वंश वा कुलको हृदय ती जातिका देवताहरूको पूजा गर्न आज परमप्रभु हाम्रा परमेश्वरदेखि बरालिएर नजाओ। होस गर तिमीहरूका बीचमा यस्तो तितो विष उत्पन्न गर्ने कुनै जरो नहोस्। जब त्यस्तो मानिसले यस शपथका वचनहरू सुन्छ, त्यसले आफैलाई आशिष दिन्छ र सोच्छ, म आफ्नै बाटो हिँडिरहे,
पनि म सुरक्षित रहनेछु। त्यसले पानीले सिंचेको जमिन साथै सुक्खा जमिनमाथि पनि विपत्ति ल्याउँछ। त्यसलाई क्षमा गर्नलाई परमप्रभुले कहिल्यै मन गर्नुहुने छैन, तर उहाँको रिस र डाहाको ज्वाला त्यस मानिसमाथि पर्नेछ। यस पुस्तकमा लेखिएका सबै श्राप त्यसमाथि ओहिरिनेछन् र परमप्रभुले त्यसको नाउँ आकाश मुनिबाट मेट्नुहुनेछ। व्यवस्थाको यस पुस्तकमा लेखिएको करारका सबै श्राप अनुसार परमप्रभुले त्यसलाई इस्राएलीहरूका सबै कुलबाट विनाशको निम्ति छुट्याउनुहुनेछ। तिमीहरूका पछि आउने सन्तान र सुदूर देशहरूबाट आएका परदेशीहरूले तिमीहरूको देशमाथि आएका विपत्तिहरू र परमप्रभुले त्यसमाथि ल्याउनुभएका रोगहरू देख्नेछन्। परमप्रभुले आफ्नो डरलाग्दो रिसमा सदोम र गमोरा, अदमा र सयोबीमलाई ध्वंस गर्नुभएको जस्तै समस्त देशमा गन्धक र नुन जलेको खाक मात्र हुनेछ। त्यो केही नरोपेको, केही नउम्रेको र रुखो घाँससम्म पनि नउम्रने बाँझो हुनेछ। सबै जातिहरूले सोध्नेछन्, परमप्रभुले यस देशलाई किन यसो गर्नुभयो? यो भयानक दन्किने क्रोध किन? तब जवाफ आउनेछ, तिनीहरूलाई मिश्रबाट ल्याउनु हुँदा परमप्रभु तिनीहरूका पुर्खाका परमेश्वरले तिनीहरूसँग बाँध्नु भएको करार तिनीहरूले त्यागेकाले हो। तिनीहरू गएर अरू देवताहरूलाई पुज्थे र तिनीहरूका अघि दण्डवत गरेथे। ती देवताहरू जो तिनीहरूले चिन्दैनथे, जो उहाँले तिनीहरूलाई दिनुभएको थिएन। यसकारण परमप्रभुको क्रोध यस देशमाथि दन्कियो र यस पुस्तकमा लेखिएका सबै श्रापहरू उहाँले यस देशमाथि खनाउनु भयो। परमप्रभुले डरलाग्दो रिस र ठुलो क्रोधमा तिनीहरूलाई तिनीहरूको देशबाट उखेल्नुभयो र अर्को देशमा फालिदिनुभयो, जस्तो आज भएको छ। प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानका लागि सदाको निम्ति हुन्। व्यवस्था अध्याय 30। जीवन र वृद्धि प्रदान गरिएको। परमप्रभु परमेश्वरले जाति जातिहरूका बीचमा तिमीहरूलाई धपाई पठाउनु भएपछि, जब यी आशिष र श्राप तिमीहरूमाथि पर्नेछन् र तिनको स्मरण गरेर तिमीहरू र तिमीहरूका सन्तान परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्कनेछौ र आज मैले आज्ञा गरेका उहाँका वचन आफ्नो पुरा हृदय र आफ्नो पुरा प्राणले मान्नेछौ, तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका सुदिन फर्काउनुहुनेछ र तिमीहरूलाई टिठाउनु हुनेछ र जुन जातिहरूका बीचमा तिमीहरूलाई तितर बितर पार्नु भएको थियो, तीबाट तिमीहरूलाई बटुलेर ल्याउनु हुनेछ। तिमीहरू देश निकाला भएर आकाश मुनिको सबैभन्दा टाढो देशमा भए पनि त्यहाँबाट परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई बटुल्नु हुनेछ र त्यहाँबाट तिमीहरूलाई फर्काएर ल्याउनु हुनेछ। तिमीहरूका पिता पुर्खाले अधिकार गरेको देशमा परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई ल्याउनु हुनेछ र तिमीहरूले त्यसको अधिकार गर्नेछौ र उहाँले तिमीहरूलाई तिमीहरूका पिता पुर्खा भन्दा उन्नतिशील र असंख्य बनाउनु हुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले प्रेम गर्नलाई उहाँले तिमीहरूको र तिमीहरूका सन्तानको हृदयको खतना गर्नुहुनेछ र तिमीहरू जिउन सक। परमप्रभु तिमीहरूका परमेश्वरले यी सबै श्रापहरू तिमीहरूलाई हेला गर्ने र खेदो गर्ने तिमीहरूका शत्रुहरूमाथि ल्याउनु हुनेछ। तिमीहरूले फेरि परमप्रभुको वचन मान्नेछौ र आज मैले तिमीहरूलाई दिएका उहाँका सबै आज्ञाहरू पालन गर्नेछौ। तब तिमीहरूका हातका सबै काममा, सन्तानमा, गाईबस्तुका बाछा बाछीहरूमा र भूमिका अन्नहरूमा आफ्ना परमेश्वरले तिमीहरूलाई अघोर वृद्धि गराउनुहुनेछ। व्यवस्थाको यस पुस्तकमा लेखिएका उहाँका आज्ञा र विधिहरू पालन गर्यौ भनेर आफ्नो पुरा हृदयले र आफ्नो पुरा प्राणले परमप्रभु आफ्ना परमेश्वरतिर तिमीहरू फर्क्यौ भने तिमीहरूका पिता पुर्खासँग उहाँ प्रसन्न हुनुभए झैं परमप्रभु तिमीहरूसँग फेरि प्रसन्न हुनुहुनेछ र तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूका निम्ति साह्रै गाह्रो वा टाढो छैन। हाम्रा निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौं भने तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी त्यो पालन गरौं भने तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। हेर, आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु।
परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। तर तिमीहरूका हृदय बरालिएर तिमीहरू अट्टिएरी भयो र अन्य देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लाग्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै, उहाँका सारा आज्ञा मान्दै, उहाँसँगै लीन बन्दै बाँचिरहो, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ। व्यवस्था अध्याय 31। मोसाका अन्तिम आदेश। तब मोसाले बाहिर गएर सारा इस्राएललाई यी वचनहरू सुनाए। आज म 120 वर्ष पुगे, अब म तिमीहरूलाई नेतृत्व गर्न सक्दिन, त यर्दन पारी जाने छैनस् भनी परमप्रभुले मलाई भन्नुभएको छ। परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका अघि पारी जानुहुनेछ। उहाँले तिमीहरूका सामुन्नेबाट यी जातिहरूलाई नष्ट पार्नुहुनेछ र तिमीहरूले उनीहरूको देश ओगट्नेछौ। परमप्रभुले भन्नुभए अनुसार यहोशू पनि तिमीहरूका अघि पारी जानेछन्। एमोरीहरूका राजाहरू सियोन र ओगलाई उनीहरूको देश समेत नाश गर्नुभए झै परमप्रभुले उनीहरूलाई पनि नाश गर्नुहुनेछ। परमप्रभुले उनीहरूलाई तिमीहरूको अधीनमा सुम्पिदिनुहुनेछ र मैले तिमीहरूलाई गरेका सबै आदेश अनुसार तिमीहरूले यिनीहरूसित गर। बलिया र साहसी हौ, यिनीहरूसित नडराओ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। तब मोसाले यहोशूलाई बोलाएर सारा इस्राएलीहरूका सामुन्ने तिनलाई भने, बलिया र साहसी हौ, किनकि परमप्रभुले तिनीहरूका पिता पुर्खासित दिन्छु भनी शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूका अंशको निम्ति तिमीले बाँडिदिनुपर्छ। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। न डराऊ, निरुत्साह नहौ। मोसाले पुजारीहरूलाई व्यवस्था सुम्पेका। अनि मोसाले व्यवस्था लेखेर परमप्रभुका करारको सन्दुक बोक्ने लेवी वंशका पुजारीहरू र इस्राएलका सबै धर्मगुरुहरूलाई दिए। तब मोसाले तिनीहरूलाई यस्तो आदेश दिए, प्रत्येक 7 वर्षको अन्तमा ऋणहरू मेटिदिने वर्षमा छाप्रोबासको चाडमा उहाँले छान्नुहुने ठाउँमा परमप्रभु तिमीहरूका परमेश्वरको सामु जब सारा इस्राएलीहरू देखा पर्नलाई आउँछन्, तब सारा इस्राएलका अघि तिनीहरूले सुन्ने गरी तिमीहरूले त्यो व्यवस्था पढ्नु। पुरुष र स्त्री, बालक र तिमीहरूका सहरभित्र भएका परदेशीहरू सबैलाई भेला गर र तिनीहरूले सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न र यस व्यवस्थाका सबै वचन होशियारी साथ पालन गर्न सिक्नु। यर्दन पारी तिमीहरूले अधिकार गर्न जान लागेको देशमा बसुन्जेल यो व्यवस्था नजान्ने तिनीहरूका छोरा छोरीहरूले पनि सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न सिक्नु पर्नेछ। मोसा र यहोशूलाई दिएको परमेश्वरको आदेश। अनि परमप्रभुले मोसालाई भन्नुभयो, हेर, तेरो मृत्युको दिन नजिकै आइपुग्यो, यसकारण यहोशूलाई बोलाएर भेट हुने पालमा तिमीहरू हाजिर हौ, त्यहाँ म त्यसलाई कार्यभार सुम्पनेछु। तब मोसा र यहोशू गएर भेट हुने पालमा हाजिर भए। तब परमप्रभु पालमा एउटा बादलको खाँबोमा देखा पर्नुभयो र त्यो बादल पालको ढोकामाथि स्थिर भयो। अनि परमप्रभुले मोसालाई भन्नुभयो, तेरा पिता पुर्खाहरू जस्तै त मर्न लागेको छस्। त मरेपछि तिनीहरू प्रवेश गर्ने देशमा पुगेर यी मानिसहरूले चाँडै विदेशी देवताहरूसँग लागि आत्मिक व्यभिचार झैं गर्नेछन्। मलाई त्यागेर
मैले तिनीहरूसँग बाँधेको मेरो करार तिनीहरूले तोड्नेछन्। त्यस दिन मेरो क्रोध तिनीहरूमाथि दन्कनेछ र म तिनीहरूलाई त्याग्नेछु र आफ्नो मुख तिनीहरूबाट लुकाउनेछु र तिनीहरू नष्ट हुनेछन्। धेरै आपद विपदहरू र कठिनाइहरू तिनीहरूमाथि आइपर्नेछन्। तब त्यस दिन तिनीहरूले भन्नेछन्, हाम्रा परमेश्वर हाम्रा बीचमा नभएर नै हामीमाथि यस्ता विपत्तिहरू आएका होइनन् र अन्य देवताहरूतिर लागेर तिनीहरूले गरेका सबै खराबीले गर्दा त्यस दिन म निश्चय नै आफ्नो मुख लुकाउनेछु। यसकारण अब तिमीहरूले आफ्नै लागि यो भजन लेखेर इस्राएलीहरूलाई सिकाओ र तिनीहरूलाई गाउन लगाओ। तिनीहरूका विरुद्धमा यो भजन मेरो निम्ति एउटा गवाही होस्। तिनीहरूका पिता पुर्खालाई शपथ खाएर दिने प्रतिज्ञा गरेको दूध र मह बग्ने देशमा मैले तिनीहरूलाई पुर्याएपछि तिनीहरू खाई पी मोटाएर अन्य देवताहरूतिर लाग्नेछन् र यिनीहरूलाई पुज्नेछन् अनि मलाई तिरस्कार गरेर मेरो करार उल्लङ्घन गर्नेछन्। धेरै आपद विपद र कठिनाइहरू तिनीहरूमाथि आएपछि यो भजन तिनीहरूका विरुद्धमा गवाह झैं हुनेछ, किनकि त्यो तिनीहरूका सन्तानहरूले कहिल्यै बिर्सने छैनन्। तिनीहरूलाई प्रतिज्ञामा दिन्छु भनेको देशमा पुर्याउन अघि नै मैले तिनीहरूका मनको अभिप्राय बुझिसकेको छु। तब मोसाले त्यसै दिन यो भजन लेखेर इस्राएलीहरूलाई सिकाए। परमप्रभुले नूनको छोरा यहोशुलाई यो आज्ञा दिनुभयो, बलियो र साहसी हो, किनकि मैले दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा तैँले नै इस्राएलीहरूलाई पुर्याउने छस् र म आफै तँसँग हुनेछु। मोसाले यस व्यवस्थाका वचनहरू सुरुदेखि अन्त्यसम्म लेखी सिद्धाएपछि परमप्रभुको करारको सन्दुक बोक्ने लेवीहरूलाई यो आज्ञा गरे, व्यवस्थाको यो पुस्तक परमप्रभु तिमीहरूका परमेश्वरका करारको सन्दुकको छेउमा राख र त्यो तिमीहरूका विरुद्धमा साक्षीको रूपमा त्यहाँ रहोस्, किनकि म तिमीहरूको विद्रोह र हठ जान्दछु। आज मेरो जीवनकालमा नै म तिमीहरूसँग छँदै तिमीहरू परमप्रभुको विरुद्धमा उठेका छौ भने मेरो मृत्युपछि अझ कति साह्रो विद्रोह गर्नेछौ। तिमीहरूका कुलका सबै धर्म गुरुहरूलाई र तिमीहरूका सबै अधिकारीहरूलाई म कहाँ भेला गराओ र म यी वचन तिनीहरूलाई सुनाउनेछु र तिनीहरूका विरुद्ध आकाश र धरती साक्षी राख्नेछु, किनकि मलाई थाहा छ कि मेरो मृत्युपछि तिमीहरू निश्चय नै अति भ्रष्ट भएर मैले दिएका आज्ञाहरूबाट तर्कनेछौ। तिमीहरूले परमप्रभुको दृष्टिमा दुष्ट काम गरेकाले र तिमीहरूका हातले बनाएका कुराले उहाँलाई रिस उठाएकाले आउँदा दिनहरूमा तिमीहरूमाथि विपत्ति आइपर्नेछ। अनि मोसाले यस भजनका शब्दहरू सुरुदेखि अन्तसम्म इस्राएलीहरूका सारा समुदायलाई सुनाए। व्यवस्था अध्याय 32। मोसाको स्तुति गान। हे आकाश सुन, म बोल्दछु, हे पृथ्वी कान थाप, मेरा मुखका वचनहरू प्रति मेरा शिक्षा झरी झैं वर्षन देऊ, मेरो वचन शीत झैं झर्न देऊ, कलिलो घाँसमाथि सिमसिमे पानी झैं, झारपातमाथि दर्कने पानी झैं। म परम प्रभुका नाउँको घोषणा गर्नेछु, परमेश्वरको महानताको प्रशंसा गर। उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भूल गर्नुहुन्न, न्यायी र सत्य उहाँ हुनुहुन्छ। तिनीहरूले उहाँसँग भ्रष्ट व्यवहार गरे, लाजमर्दो कुरो, तिनीहरू अबदेखि उहाँका सन्तान होइनन्। तिनीहरू बाङ्गो र टेढो पुस्ताका मानिसहरू हुन्। के यसरी नै तिमीहरूले परमप्रभुलाई कृतज्ञता देखाउँछौ? हे मूर्ख र बुद्धि नभएका मानिसहरू, तिमीहरूलाई सृष्टि गर्ने र बनाउने उहाँ नै तिमीहरूका पिता, तिमीहरूका सृष्टिकर्ता हुनुहुन्न र? उहिलेका दिनको स्मरण गर, युग युग अघिका पुस्ताका बारेमा सोच। तिमीहरूका बाबुलाई सोध र तिनले तिमीहरूलाई बताउनेछन्। तिमीहरूका बुढापाकालाई सोध र तिनीहरूले तिमीहरूलाई बताउनेछन्। जब सर्वोच्चले जाति जातिहरूलाई उनीहरूका अंश दिनुभयो, तब उहाँले सबै मानिस जातिलाई विभाजन गर्नुभयो। तब उहाँले इस्राएलीहरूका सन्तानको संख्या अनुसार जाति जातिका सिमाना ठहराइदिनुभयो। परम प्रभुको निज हिस्सा उहाँका मानिसहरू हुन्, याकुब उहाँको अंशको भाग हुन्। उहाँले तिनलाई निर्जन स्थानमा भेट्टाउनुभयो, गर्जने आवाजले भरिएको उजाड ठाउँमा उहाँले तिनलाई जोगाउनुभयो र तिनको वास्ता गर्नुभयो। उहाँले तिनलाई आफ्नो आँखाको नानी झैं रक्षा गर्नुभयो। गुणलाई हल्लाएर आफ्ना बचेराहरूमाथि हावामा उडिरहने पखेटा फैलाई बचेराहरूलाई
थाम्ने र आफ्ना प्वाखमाथि ती बोक्ने गरुड झैं परमप्रभु एक्लै तिनलाई अगुवाई गर्नुभयो। उहाँसँग विदेशी देवता थिएन। उहाँले तिनलाई पृथ्वीका अग्ला ठाउँहरूमाथि सवार गराउनुभयो अनि तिनलाई खेतको उब्जनी खुवाउनुभयो। उहाँले तिनलाई पहराको मह र दर्शन ढुङ्गाको भिरबाट तेल खुवाउनुभयो। गाई गोरुको बथान र भेडा बाख्राको बगालबाट दूध र दही अनि पोसाइएका थुमा र बाख्राहरू, बासानका छानिएका भेडाहरू र गहुँका असल दानाहरू उहाँले तिनलाई खुवाउनुभयो। तिमीहरूले फिज उठेको दाखरस पियौ, तर यसुरूनले मोटाएर लात हाने। राम्ररी खान पाएर ती मोटा र चिल्ला भए। तब तिनले आफूलाई सृष्टि गर्नुहुने परमेश्वरलाई त्यागे र आफ्ना उद्धारकर्ता चट्टानलाई तुच्छ ठाने। तिनीहरूले आफ्ना अन्य देवताहरूको कारण उहाँलाई डाही तुलाए र आफ्ना घृणित मूर्तिहरूद्वारा उहाँलाई रिस उठाए। तिनीहरूले भूतहरूका निम्ति बलि चढाए जो ईश्वर होइनन्। तिनीहरूले नचिनेका देवताहरूलाई, भर्खरै देखा परेका देवताहरूलाई, तिमीहरूका पिता पुर्खाले भक्ति नगरेका देवताहरूलाई, तिमीहरूलाई नजन्माउने चट्टानलाई तिमीहरूले त्याग्यौ। तिमीहरूलाई जन्म दिनुहुने परमेश्वरलाई तिमीहरूले बिर्स्यौ। यो देखेर परमप्रभुले तिनीहरूलाई तिरस्कार गर्नुभयो, किनभने उहाँका छोराछोरीहरूको कारण उहाँलाई रिस उठ्यो। तब उहाँले भन्नुभयो, म तिनीहरूबाट आफ्नो मुख लुकाउने छु अनि तिनीहरूको अन्त के हुनेछ म हेर्नेछु। किनकि तिनीहरू उल्टा पुस्ताका हुन्, विश्वासघाती सन्तानहरू हुन् जो ईश्वर होइन। त्यसको कारण तिनीहरूले मलाई डाही तुलाए। तिनीहरूका व्यर्थका मूर्तिहरूद्वारा तिनीहरूले मलाई रिस उठाए। एउटा जाति नै नभएका मानिसहरूद्वारा म तिनीहरूलाई डाही बनाउँछु। समझै नभएको एउटा जातिद्वारा तिनीहरूको रिस उठाउने छु। किनकि मेरो रिसले एउटा आगो सल्काएको छ जसले तल मृत्युको राज्यसम्म जलाउँछ। त्यसले पृथ्वी र त्यसको उब्जनीलाई भस्म पार्नेछ र पहाडहरूका जगमा आगो लाउनेछ। म तिनीहरूमाथि विपत्ति ल्याउनेछु। म आफ्ना काँड तिनीहरूमाथि चलाउनेछु। म तिनीहरूका विरुद्धमा नाश गर्ने अनिकाल पठाउनेछु। क्षय गर्ने महामारी र भयंकर रूढी तिनीहरूका विरुद्ध जंगली जनावरका दारा पठाउनेछु र भुइँमा घर्षने विषालु सर्पहरू। गल्ली गल्लीमा तरवारले तिनीहरूलाई निसन्तान बनाउनेछ। तिनीहरूका घर घरमा आतंकले राज्य गर्नेछ। युवक युवतीहरू दुवै नष्ट हुनेछन्, दुधे बालक र केश फुलेका बुढा पाका पनि। मैले भने, म तिनीहरूलाई टाढा टाढासम्म तितर बितर पार्नेछु र मानव जातिको बीचबाट तिनीहरूको सम्झना मेटिदिनेछु। तर मलाई शत्रुको खिसी मन परेन। कहीं विरोधीले गल्ती सम्झेर भन्ला, हाम्रो हातले विजय पायो। परम प्रभुले यो सब गर्नु भएको होइन। तिनीहरू समझ नभएको जाति हुन् र तिनीहरूमा केही अन्तर्दृष्टि नै छैन। तिनीहरू बुद्धिमान भएर यो कुरो बुझ्न सक्ने भएको भए, के तिनीहरूको अन्त के हुन्छ सो देखेको भए, तिनीहरूको चट्टानले तिनीहरूलाई बेची नसकेको भए, परमप्रभुले तिनीहरूलाई त्यागी नसक्नु भएको भए, कसरी 1 जनाले 1000लाई खेद्न सक्थ्यो वा 2 जनाले 2000लाई? किनकि उनीहरूको चट्टान हाम्रो चट्टान जस्तो होइन। हाम्रा शत्रुहरू आफैले पनि यो स्वीकार गर्छन्। उनीहरूको लहरा सदोमको लहराबाट र गमोराका बारीहरूबाट आएको हो। उनीहरूका दाख विषले भरिएका छन् र उनीहरूका दाखका झुप्पाहरू तितोपनले। उनीहरूको दाख मध्ये सर्पहरूको विष गोमनको कडा विष हो। के यो मैले साँचेर राखेको छैन र मेरा भण्डारमा छाप मारेर राखेको छैन? बदला लिने काम मेरो हो र म नै बदला लिनेछु। ठिक समयमा उनीहरूको खुट्टा चिप्लनेछ। उनीहरूको पतनको दिन नजिक आएको छ। उनीहरूको सर्वनाश उनीहरूमाथि आई पर्दैछ। जब तिनीहरूको बल घटेको र मधुवा र फुक्का केही नरहेको उहाँले देख्नुहुन्छ, तब परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ र आफ्ना सेवकहरूलाई टिठाउनुहुनेछ। उहाँले भन्नुहुनेछ, उनीहरूका देवताहरू कहाँ छन्? उनीहरूले शरण लिएको चट्टान, यी देवताहरू जसले उनीहरूका बलिदानको बोसो खान्थे र उनीहरूका अर्घको दाग मध्ये पिउँथे। यिनीहरू उठेर तिमीहरूको सहायता गरून्। यिनीहरूले तिमीहरूलाई आश्रय दिउन्। अब हेर, म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन।
म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लाउँछु र म नै निको पार्छु, र कसैले मेरो हातबाट छुटाउन सक्दैन। म आफ्नो हात स्वर्गतिर उठाएर घोषणा गर्छु, म सधैँको लागि जिए झैं जब म आफ्नो चम्कने तरबारमा सान लगाउँछु र मेरो हातले इन्साफमा त्यो पक्रन्छ, तब म मेरा विरोधीहरूमाथि बदला लिनेछु र मलाई तिरस्कार गर्नेहरूलाई साटो फेर्नेछु। म मेरा काँडहरूलाई रगतले मत्याउनेछु जब मेरो तरबारले मासु खान्छ। मारिएका र कैदमा परेकाहरूको रगत शत्रुहरूका नायकहरूका शिर। हे जातिहरू हो, उहाँको प्रजासँग रमाओ, किनकि उहाँले आफ्ना दासहरूका रगतको बदला लिनुहुनेछ। उहाँले आफ्ना शत्रुहरूमाथि साटो लिनुहुनेछ र आफ्नो देश र आफ्नो प्रजाको लागि प्रायश्चित गर्नुहुनेछ। मोसा र नुनका छोरा यहोशुआ आएर मानिसहरूलाई यस भजनका सबै शब्दहरू सुनाए। जब मोसाले सारा इस्राएलीहरूलाई सबै वचनहरू भनी सिद्ध्याए, तब तिनले तिनीहरूलाई भने, आज मैले तिमीहरूलाई गम्भीरतापूर्वक दिएका सबै वचनहरू आफ्नो मनमा राख, ताकि आफ्ना छोरा छोरीहरूलाई पनि यस व्यवस्थाका सबै वचनहरू होशियारी साथ पालन गर्ने आज्ञा दिन साक। यी तिमीहरूका लागि व्यर्थका शब्द होइनन्, यी तिमीहरूका लागि जीवन हुन्। यीद्वारा नै यर्दन पारी अधिकार गर्नलाई जान लागेको देशमा तिमीहरू दीर्घायु हुनेछौ। परमप्रभुले त्यही दिन मोसालाई यसो भन्नुभयो, यरियोको सामु मोआब देशमा भएको अबारिम डाँडाको नेबो डाँडामाथि उक्लेर जा र मैले इस्राएलीहरूको अधिकारमा दिने कनान देशलाई हेर। अनि जसरी तेरो दाजु हारुन होर पर्वतमा मर्यो अनि मरिगएका आफन्तहरू कहाँ गयो, त्यसरी नै तँ उक्लेर जाने त्यस पर्वतमा मर्नेछस् र मरिगएका तेरा आफन्तहरू कहाँ जानेछस्। किनभने तिमीहरू दुवैले जिनको उजाड स्थानको मरिबा कादेशका पानीमा इस्राएलीहरूका बीचमा मलाई विश्वासघात गर्यौ, किनकि तिमीहरूले इस्राएलीहरूका बीचमा मेरो पवित्रताको कदर गरेनौ। त्यसै कारण मैले इस्राएलीहरूलाई दिने त्यस देशलाई तैँले टाढैबाट देख्नेछस्, तर त्यहाँ त जान पाउने छैनस्। व्यवस्था अध्याय 33। मोसाले 12 कुललाई आशिष दिएका। परमेश्वरका मानिस मोसाले आफ्नो मृत्युभन्दा अघि इस्राएलीहरूलाई दिएको आशीर्वाद यही हो। तिनले भने, परमप्रभु सिनाईबाट आउनुभयो र सेयीरबाट तिनीहरूमाथि उदय हुनुभयो। उहाँ पारान डाँडाबाट चम्कनुभयो। लाखौं पवित्र जनहरूसँग दक्षिणबाट आफ्ना पहाडका भिरालो ठाउँबाट उहाँ आउनुभयो। निश्चय नै तपाईँ मानिसहरूलाई प्यारो गर्ने हुनुहुन्छ। सबै पवित्र जनहरू तपाईँकै हातमा छन्। तिनीहरू सबै तपाईँका पाउमा दण्डवत गर्छन् र तपाईँबाट अर्ती लिन्छन्। मोसाले दिएको व्यवस्था याकुबका समुदायको सम्पत्ति। उहाँ यसुरुनमाथि राजा हुनुभयो जब प्रजाका नेताहरू इस्राएलका कुलहरू समेत एकसाथ भेला भए। रुबेन बाँचिरहुन् र नमरुन् र तिनका मानिसहरू थोरै नहुन्। यहुदाको विषयमा तिनले भने, हे परमप्रभु, यहुदाको स्वर सुन्नुहोस् र तिनलाई आफ्ना मानिसहरू कहाँ ल्याउनुहोस्। आफ्नै हातले तिनको आफ्नो रक्षा गर्दछन्। तिनका विरोधीहरूका विरुद्ध तपाईँ तिनको सहायक हुनुहोस्। लेवीको विषयमा तिनले भने, तपाईँको तुम्मिम र तपाईँको उरिम तपाईँका कृपा पात्रसित छन्, जसलाई तपाईँले मसाहमा जाँच्नुभयो, जोसित तपाईँले मरिबाका पानीमा झगडा गर्नुभयो। तिनले आफ्ना पिता आफ्नी माताको विषयमा भने, म उनीहरूको आदर गर्दिन। तिनले आफ्ना दाजुभाइहरूलाई इन्कार गरे, आफ्नै बालबच्चालाई स्वीकार गरेनन्। तर तिनले तपाईँको वचनको रखवाली गरे र तपाईँका करारको रक्षा गरे। तिनले याकुबलाई तपाईँका आदेशहरू सिकाउँछन् र इस्राएललाई तपाईँको व्यवस्था सिकाउँछन्। तिनले तपाईँको सामु धूप चढाउँछन् र सम्पूर्ण होमबलि तपाईँको वेदीमाथि चढाउँछन्। हे परमप्रभु, तिनका सबै दक्षतामा आशिष दिनुहोस् र तिनका हातका काम ग्रहण गर्नुहोस्। तिनको विरुद्धमा उठ्ने सबैको कम्मरमा हिर्काउनुहोस्। फेरि उठ्न नसक्ने गरी तिनका शत्रुहरूलाई प्रहार गर्नुहोस्। बेन्यामिनको विषयमा तिनले भने, परमप्रभुका प्रिय उहाँमा सुरक्षित रहन्, किनकि उहाँले तिनलाई दिनभरि ढाकिराख्नुहुन्छ
र तिनी जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उहाँका काँधका बीचमा विश्राम लिन्छन्। योसेफको विषयमा तिनले भने, माथि आकाशबाट आउने अमूल्य शीतले र तलका गहिराईका पानीले सिंचेर परमप्रभुले तिनको देशलाई आशिष दिउन्। घामले उब्जाउने सबभन्दा उत्तम कुरा र जुनले दिन सक्ने सबभन्दा असल कुरा, प्राचीन पर्वतहरूका सबभन्दा मनपर्दा उपहारहरू र अनन्तका डाँडाहरूका प्रचुरता, पृथ्वी र त्यसको परिपूर्णतामा उत्तम उपहारहरू र बलिरहेको पोथ्रामा बस्नुहुनेको निगाह, यी सबै योसेफका शिरमाथि रहन्, आफ्ना दाजुभाइहरू मध्येका राजकुमारको आँखी भुइँमाथि। प्रतापमा तिनी पहिले जन्मेको बाछो झैं छन्, तिनका सिंह अर्नाका सिंह हुन्। यीद्वारा तिनले जातिहरूलाई पृथ्वीको पल्लो छेउहरूका लागि पनि हान्नेछन्। एफ्राइमका लाखौं यस्तै हुन्छन्, मनस्यका हजारौं यस्तै हुन्छन्। जबुलुनको विषयमा तिनले भने, ए जबुलुन, तिमी बाहिर यताउता जाँदा र ए इसाखार, तिम्रा पालमा तिमीहरू हर्षित हौ। तिनीहरूले मानिसहरूलाई पर्वतमा बोलाउने छन् र त्यहाँ तिनीहरूले धार्मिकताका बलिदान चढाउने छन्। तिनीहरूले समुद्रको प्रचुर सम्पत्ति र बालुवामा भएका गुप्त धन उपभोग गर्नेछन्। गादको विषयमा तिनले भने, गादको मुलुकको वृद्धि गर्ने धन्यको हो। गाद त्यहाँ सिंह झैं पाखुरा वा शिर फहराउँदै बस्छन्। तिनले आफ्नो निम्ति सबभन्दा उत्तम जग्गा छाने। नायकको हिस्सा तिनको निम्ति छुट्याइएको थियो। जब मानिसहरूका नेताहरू भेला भएका थिए, तिनले परमप्रभुको धार्मिक इच्छा र इस्राएलको सम्बन्धमा उहाँका इन्साफहरू पूरा गरे। दानको विषयमा तिनले भने, बासानबाट हाम फाल्दै आउने दान सिंहको डमरू हुन्। नप्तालीको विषयमा तिनले भने, परमप्रभुका निगाहको प्रशस्ततामा नप्ताली उहाँका आशिषको भरपूर भएका छन्। तिनले तलाउको दक्षिणतिर अधिकार गर्नेछन्। आशेरको विषयमा तिनले भने, छोराहरू मध्ये सबैभन्दा आशिष पाउने आशेर हुन्। तिनी आफ्ना दाजुभाइहरूको अति प्रिय हुन् अनि तिनको आफ्ना खुट्टा तेलले धोउन्। तिनले ढोकाका आग्ला। आशेरको विषयमा तिनले भने, छोराहरू मध्ये सबैभन्दा आशिष पाउने आशेर हुन्। तिनी आफ्ना दाजुभाइहरूको अति प्रिय हुन् अनि तिनको आफ्ना खुट्टा तेलले धोउन्। तिम्रा ढोकाका आग्ला फलाम र काँसाका हुनेछन्। जस्तो तिम्रा दिन त्यस्तै तिम्रो शक्ति हुनेछ। यसुरुनका परमेश्वर जस्तो अरू कोही छैन, जो तिमीहरूको सहायताको लागि आकाशमाथि सवारी हुनुहुन्छ र आफ्नो प्रतापमा बादलमाथि। अनन्तका परमेश्वर तिमीहरूको वासस्थान हुनुहुन्छ र मुनितिर चाहिँ सनातनका पाखुराहरू छन्। त्यसलाई नाश गर भन्दै उहाँले तिमीहरूका सामुन्नेबाट तिमीहरूका शत्रुहरूलाई धपाउनु हुनेछ। अन्न र नयाँ दाख मध्येको देशमा, जहाँ आकाशले शीत झार्छ, इस्राएल एक्लै सुरक्षामा रहनेछ। याकुबको मूल सुरक्षित छ। ए इस्राएल, तिमी धन्यका हौ। परमप्रभुद्वारा मुक्ति पाएको जाति तिमी जस्तो को छ र? उहाँ तिम्रो ढाल र सहायक हुनुहुन्छ र तिम्रो महिमित तरबार। तिम्रा शत्रुहरू तिम्रा अघि लुरुक्क परेर आउनेछन् र तिमीले उनीहरूका अग्ला ठाउँहरूमा टेक्नेछौ। व्यवस्था अध्याय 34। मोसाको मृत्यु। त्यसपछि मोसा मोआबको मैदानबाट यरियोको सामुन्ने भएको नेबो डाँडाको पिस्गाको टाकुरामा उक्ले। परमप्रभुले तिनलाई समस्त देश देखाउनुभयो, गिलाददेखि दानसम्म, समस्त नप्ताली, एफ्राइम र मनस्यको देश, पश्चिमको समुद्रसम्मको यहुदाको समस्त देश, नेगेब भनिने दक्षिण देश र खजुरका रुखहरू भएको सहर, यरियोको बेसीदेखि सोअरसम्म। तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरा भावी सन्तानलाई दिनेछु भनी मैले अब्राहम, इसहाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गरेको देश यही हो। मैले तँलाई यो तेरै आँखाले हेर्न दिएँ, तर तँ त्यहाँ जान पाउने छैनस्। तब परमप्रभुको वचन अनुसार परमप्रभुका दास मोसा मोआब देशमा मरे। मोआब देशमा बेथपोरको सामुन्ने एउटा बेसीमा उहाँले तिनलाई गाड्नुभयो, तर आजसम्म कसैलाई तिनको
चिहान थाहा छैन। मोसाको मृत्यु हुँदा तिनी 120 वर्षका थिए। तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल पनि घटेको थिएन। मोआबको मैदानमा इस्राएलीहरूले मोसाको लागि 30 दिनसम्म बिलाप गरे। यसरी मोसाको लागि शोक र बिलाप गर्ने दिन पूरा भए। अब नूनका छोरा यहोशू बुद्धिले आत्माले परिपूर्ण थिए, किनकि मोसाले आफ्ना हात तिनीमाथि राखेका थिए। तसर्थ तिनको कुरा इस्राएलीहरूले सुने र परमप्रभुले मोसालाई दिनुभएका आज्ञाहरू पालन गरे। त्यस समयदेखि इस्राएलीहरूमा मोसा जस्तो कोही अगमवक्ता खडा भएको छैन, जसलाई परमप्रभुले मुखामुख चिन्नुहुन्थ्यो। तिनैलाई मिश्रमा फारो र उनका सबै अधिकारीहरू कहाँ उनको समस्त देशमा आश्चर्य चिन्ह र अचम्मका कामहरू देखाउनलाई परमप्रभुले पठाउनुभयो, किनकि समस्त इस्राएलीहरूको दृष्टिमा मोसाले गरेका भयानक कामहरू बा तिनको प्रबल शक्ति अरू कसैले कहिल्यै देखाएको छैन।